साथीहरू, लोकसेवा क्वेसन च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामीले यस भिडियोमा प्रदेश लोकसेवा आयोग अन्तर्गत बागमती प्रदेश प्राविधिकतर्फ इन्जिनियरिङ सेवा सर्वे समूह चौथो तह अमिन पदको लागि वेब इन्स्टिट्युसनद्वारा प्रकाशित नमुना प्रश्नपत्र र त्यसको उत्तरहरू लिएर उपस्थित भएका छौँ। अब भने साथीहरू प्रश्न र त्यसको उत्तरहरूतर्फ लागौँ। साथीहरू, प्रश्नहरूमा जानुभन्दा अगाडि के पनि भन्न चाहन्छु भने यदि यस च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर नोटिफिकेसन बेल आइकन दबाउन नभुल्नुहोला र अमिन पदको लागि भएको पुरानो प्रश्नपत्र तथा अरू पनि मोडल प्रश्नपत्रहरू चाहिएमा मैले कमेन्टमा लिङ्क राखिदिएको छु, त्यहाँ क्लिक गरेर हेर्नुहोला। भन्दै आजको पहिलो प्रश्नतर्फ लागौँ। क्वेसन नम्बर 1, एरिया अफ इक्विलेटरल ट्रायंगल इज। यसको सही उत्तर रहेको छ ए √3 / 4a²। क्वेसन नम्बर 2, हाउ मेनी नम्बर अफ अर्डिनेट्स इन सिम्पसन्स फर्मुला। यसको सही उत्तर रहेको छ सी odd। Question number 3, which is the unit for measurement of angle। यसको सही उत्तर रहेको छ डी all of them। र माथि ए मा डिग्री, बी मा रेडियन र सी मा ग्रेड रहेका छन्। क्वेसन नम्बर 4, हाउ मेनी स्क्वायर किलोमिटर इन 1 हेक्टर। यसको सही उत्तर रहेको छ सी 0.01 स्क्वायर किलोमिटर। क्वेसन नम्बर 5, इफ साइन स्क्वायर बीटा प्लस कस स्क्वायर बीटा इज इक्वल टू 1 देन साइन स्क्वायर बीटा बिकम्स। यसको सही उत्तर रहेको छ बी 1 माइनस कस स्क्वायर बीटा। क्वेसन नम्बर 6, वाट इज द भ्यालु अफ tan 90 डिग्री। यसको सही उत्तर रहेको छ डी बोथ बी एन्ड सी। र बी मा इन्फिनिटी, त्यसै गरी सी मा 1/0 रहेका छन्। साथीहरू, तपाईँहरूलाई थाहा नै होला 1/0 भनेको नि इन्फिनिटी नै हो। प्रश्न नम्बर 7, वाट इज द फर्मुला फर भोल्युम अफ पिरामिड। यसको सही उत्तर रहेको छ सी भोल्युम इज इक्वल टू AL / 3। क्वेसन नम्बर 8, हाउ मेनी मिटर इन 10 फिट। यसको सही उत्तर रहेको छ सी 3.048 मिटर। क्वेसन नम्बर 9, इफ x इज इक्वल टू 2 देन भ्यालु अफ x² माइनस 2x प्लस 1 इज। यसको सही उत्तर रहेको छ ए 1। क्वेसन नम्बर 10, 1 बिगा एरिया मिन्स। यसको सही उत्तर रहेको छ डी ए एन्ड सी बोथ। र ए मा 270/270 स्क्वायर फिट, त्यसै गरी सी मा 13.312637 रोपनी रहेका छन्। क्वेसन नम्बर 11, म्याप स्केल इज इक्वल टू। यसको सही उत्तर रहेको छ ए म्याप डिस्टेन्स बाई ग्राउन्ड डिस्टेन्स। क्वेसन नम्बर 12, लेक एन्ड रिभर आर रिप्रेजेन्टिङ इन टोपोग्राफिकल म्याप बाई। यसको सही उत्तर रहेको छ ए ब्लू। क्वेसन नम्बर 13, द लाइन विच कभर बडी अफ म्याप इज कल्ड।
यसको सही उत्तर रहेको छ ए नीट लाइन। क्वेसन नम्बर 14 फोर्थ अर्डर कन्ट्रोल पोइन्ट्स आर युज्ड इन। यसको सही उत्तर रहेको छ बी क्याडेस्ट्रल सर्वे। क्वेसन नम्बर 15 व्हेन सेभरल कन्टुर कोइन्साइड इट इन्डिकेट्स। यसको सही उत्तर रहेको छ ए अ भर्टिकल क्लिफ। क्वेसन नम्बर 16 व्हिच चेन इज अल्सो नोन एज क्याडेस्ट्रल चेन। यसको सही उत्तर रहेको छ बी रेभिन्यू चेन। क्वेसन नम्बर 17 चेन सर्वे इज मोस्ट सुइटेबल व्हेन। यसको सही उत्तर रहेको छ डी अल अफ द एबोभ र माथि एमा एरिया टु बी सर्वेड इन इज स्मल, बीमा ग्राउन्ड इज फेयरली लेभल एन्ड ओपन विथ स्मलेस्ट डिटेल र सीमा प्लान्ट्स आर रिक्वायर्ड अन अ लार्ज स्केल रहेका छन्। क्वेसन नम्बर 18 राइज एन्ड फल मेथड इज युज्ड इन। यसको सही उत्तर रहेको छ डी बोथ ए एन्ड बी र एमा प्रोफाइल लेभलिङ त्यसै गरी बीमा डिफरेन्सियल लेभलिङ रहेका छन्। क्वेसन नम्बर 19 भ्यालु अफ कर्भेचर करेक्सन इज। यसको सही उत्तर रहेको छ बी 0.0785 डी स्क्वायर। क्वेसन नम्बर 20 प्रिन्सिपल अफ प्लेन टेबल सर्वे इज। यसको सही उत्तर रहेको छ ए प्यारालिजम। क्वेसन नम्बर 21 व्हिच मेजरमेन्ट इज डन विथ टेलिस्कोपिक एलिडेड। यसको सही उत्तर रहेको छ डी अल अफ द एबोभ र माथि एमा भर्टिकल एङ्गल, बीमा जेनिथल एङ्गल र सीमा एङ्गल एन्ड डिस्टेन्स रहेका छन्। क्वेसन नम्बर 22 व्हिच इज द मेथड फर डिटरमाइन द पोजिसन अफ इन्स्ट्रुमेन्ट स्टेसन। यसको सही उत्तर रहेको छ सी रिसेक्सन। क्वेसन नम्बर 23 व्हिच रुल इज युज्ड इन कम्पास ट्राभर्स एडजस्टिङ। यसको सही उत्तर रहेको छ सी बोर्डिच रुल। क्वेसन नम्बर 24 एट द एब्सोल्युट नर्थ एन्ड साउथ द डिपार्चर अफ एनी लाइन इज। यसको सही उत्तर रहेको छ ए 0। क्वेसन नम्बर 25 हाउ मेनी सेट अफ एङ्गल इज मेजर इन टेरिटरी ट्राभर्स। यसको सही उत्तर रहेको छ बी 6 सेट। क्वेसन नम्बर 26 व्हिच सर्वे इज डन बाई मेजरिङ एङ्गल्स। यसको सही उत्तर रहेको छ बी ट्रायङ्गुलेसन। क्वेसन नम्बर 27 इन व्हिच कन्डिसन स्याटेलाइट स्टेसन इज प्लेस्ड। यसको सही उत्तर रहेको छ डी ए एन्ड बी र एमा इफ मेन स्टेसन इज नट भिजिबल र बीमा इफ मेन स्टेसन क्यान नट अकुपाइड रहेका छन्। क्वेसन नम्बर 28 वाट इज द फुल फर्म अफ PPM। यसको सही उत्तर रहेको छ सी पार्ट पर मिलियन। क्वेसन नम्बर 29 फल्स नर्थिङ एन्ड फल्स इस्टिङ फर नर्थर्न हेमिस्फियर इज। यसको सही उत्तर रहेको छ
बी 0,5 lakh. Question number 30. Which seat is on right of 157 by 0097 by 4? इसको सही उत्तर रहेको छ बी 157 by 0098 by 3. Question number 31. Azimuth bearing is also called. यसको सही उत्तर रहेको छ ए होल सर्कल बियरिङ. Question number 32. Analytical lens is. यसको सही उत्तर रहेको छ डी all of the above. र माथि ए मा कन्भेक्स लेन्स, बी मा प्रोभाइडेड बिट्विन अब्जेक्ट लेन्स एन्ड डायग्राम र सी मा युज टु एलिमिनेट एडिक्टिभ कन्स्ट्यान्ट रहेका छन्. क्वेसन नम्बर 33. इफ WBC एन्ड RB इज इक्वल देन द लाइन इज. यसको सही उत्तर रहेको छ सी फर्स्ट क्वाड्रेन्ट. क्वेसन नम्बर 34. एस्ट्रोनोमिकल अब्जर्भेसन इज डन फर. यसको सही उत्तर रहेको छ सी ए एन्ड बी. र ए मा मेजर एजिमुथ र बी मा कन्ट्रोल्स द इरर इन एजिमुथ रहेका छन्. क्वेसन नम्बर 35. इन ग्रेटिक्युल सिस्टम कोअर्डिनेट्स आर इन. यसको सही उत्तर रहेको छ ए एङ्गुलर फर्म. क्वेसन नम्बर 36. विच मेथड अफ सर्वे डु यु थिङ्क विल बी क्विक, करेक्ट एन्ड इकोनोमिकल फर नेपाल. यसको सही उत्तर रहेको छ ए GPS सर्वे. क्वेसन नम्बर 37. अकॉर्डिङ टु UTM प्रोटेक्सन. यसलाई फेरि सुन्नु होला. UTM प्रोजेक्सन सिस्टम द जोन अफ म्याप इज डिभाइडेड एट एन इन्टरभल अफ. यसको सही उत्तर रहेको छ ए 6 डिग्री. क्वेसन नम्बर 38. Which of the following instruments give the accurate measurement of height? यसको सही उत्तर रहेको छ सी क्लिनोमिटर. क्वेसन नम्बर 39. How many guns are represented by a right angle? यसको सही उत्तर रहेको छ डी 100 guns. क्वेसन नम्बर 40. स्केल अफ क्याडेस्ट्रल म्याप डिपेन्ड्स अपन. यसको सही उत्तर रहेको छ डी अल. र माथि ए मा भ्यालु अफ ल्यान्ड, बी मा साइज अफ पार्सल र सी मा पर्पोज अफ मेजरमेन्ट रहेका छन्. क्वेसन नम्बर 41. विच मेथड इज बेस्ट फर प्रिपेयरिङ म्याप. यसको सही उत्तर रहेको छ ए डिजिटल मेथड. क्वेसन नम्बर 42. थियोडोलाइट इज युज्ड फर मेजरिङ. यसको सही उत्तर रहेको छ डी अल अफ द एबोभ. र माथि ए मा म्याग्नेटिक बियरिङ, बी मा होराइजन्टल एङ्गल र सी मा भर्टिकल एङ्गल रहेका छन्. प्रश्न नम्बर 43. विच लेभलिङ इन्स्ट्रुमेन्ट इज युज्ड फर हायर अर्डर लेभलिङ वर्क. यसको सही उत्तर रहेको छ डी टिल्टिङ लेभल. क्वेसन नम्बर 44. विच इन्स्ट्रुमेन्ट इज नट युज्ड फर थियोडोलाइट ट्राभर्स. यसको सही उत्तर रहेको छ डी प्लेन टेबल. क्वेसन नम्बर 45.
एक्युरेसी अफ कम्पास सर्वे इज। यसको सही उत्तर रहेको छ बी 1:500। क्वेसन नम्बर 46 नेपालको संविधान सम्बन्धमा दिएका कथनहरूबारे विचार गर्नुहोस्। र साथीहरू कथनहरू एमा नेपालको अन्तरिम संविधान विधान 2004 मा लोकसेवा आयोगको व्यवस्था गरिएको थिएन भनेको छ। त्यसैगरी बीमा नेपाल अधिराज्यको संविधान 2015 मा कुनै पनि अनुसूचीको व्यवस्था गरिएको थिएन भनेको छ। त्यसैगरी सीमा नेपाल वर्तमान संविधान 2072 असोज 2 गते जारी गरिएको हो। र डीमा नेपालको अन्तरिम संविधान 2063 जारी गर्दा का दिन मङ्गलबार परेको थियो। र साथीहरू यसको सही उत्तर रहेको छ सी बी मात्र ठिक, यानि कि नेपाल अधिराज्यको संविधान 2015 मा कुनै पनि अनुसूचीको व्यवस्था गरिएको थिएन मात्रै ठिक हो, बाँकी अरू सबै अप्सन बेठिक हो। क्वेसन नम्बर 47 समास भई बनेको शब्द कुन होइन? यसको सही उत्तर रहेको छ बी इमानदारी। क्वेसन नम्बर 48 अमृत शब्दको पर्यायवाची शब्द कुन हो? यसको सही उत्तर रहेको छ ए पीयूष। क्वेसन नम्बर 49 he said will you give me a book please can be reported as। यसको सही उत्तर रहेको छ डी he requested me if I would give him a book। Question number 50 if somebody ... with gun I will be very frightened। यसको सही उत्तर रहेको छ बी वाक्ड। अन्त्यमा साथीहरू भिडियो मन परेमा लाइक सब्सक्राइब र अरू पनि लोकसेवा तयारी गरिराख्नुभएका साथीहरूलाई सेयर गर्न भन्न नभुल्नुहोला। र मैले कमेन्टमा पुरानो प्रश्नपत्र र नमुना प्रश्नपत्रहरू राखिदिएको छु, त्यहाँ लिङ्क पनि राखिदिएको, त्यो लिङ्कमा क्लिक गरेर हेर्नुहोला भन्दै आजलाई बिदा माग्छु।